दर्शकबिन नमस्कार। न्यूज नेपाल टिभीको न्यूज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाई कमेन्टमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। संघीय संरचनामा पहिलो पटकको निर्वाचनपछि गठित प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल हिजो शनिबार रातिदेखि समाप्त भएको छ। आसन्न निर्वाचनको समानुपातिक तर्फको बन्द सूची पेश गर्ने दिन भन्दा अघिल्लो दिनलाई आधार मानेर संसदको कार्यकाल समाप्त गरिएको हो। संविधान र कानूनी रूपमा कार्यकालको शुरूआत र अन्त्यबारे स्पष्ट व्यवस्था नभएका कारण 2074 सालको अभ्यासका आधारमा कार्यकाल अन्त्य गरिएको हो। चालू अधिवेशन शनिबार राति 12 बजेबाट हुने राष्ट्रपति कार्यालयको पत्र पनि प्रतिनिधि सभामा सुनाइएको छ। 2074 मंगिरमा भएको निर्वाचनको कार्यकाल फागुन 21 गते शुरू भएको थियो। मंगिरमै जनप्रतिनिधि चुनिए पनि दुवै सदनको निर्वाचन सम्पन्न गरेर अधिवेशन प्रारम्भ ढिलाइ भएको थियो। अधिवेशन अन्त्यका अवसरमा प्रधानमन्त्री, विपक्षी दलका नेता तथा अन्य दलका शीर्ष नेताहरूले संसद बैठकमा शनिबार सम्बोधन गरेका थिए। उनीहरूले यो कार्यकालको संसदलाई प्रभावकारी नभएको स्वीकार मात्र गरेनन्, त्यसको कारक एक अर्कालाई देखाएर छाडे। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन शमशेर जबरालाई महाअभियोग लगाउन सिफारिस गरेको छ। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम गठित 11 सदस्यीय महाअभियोग सिफारिस समितिले महाअभियोग लगाउन सिफारिस सहित सभामुख अग्निप्रसाद सापकोटालाई छानबिन प्रतिवेदन बुझाएको हो। 11 सदस्यीय समितिमा सत्तारूढ गठबन्धनमा आबद्ध दलका 6 सांसदले बहुमतको आधारमा प्रतिवेदन पारित गरेका हुन्। समिति सदस्य एकीकृत समाजवादीकी सांसद कल्याणी खड्काले समितिमा प्राप्त प्रमाण र जबराको बयानका आधारमा महाअभियोग सिफारिस गरिएको बताएका छन्। खड्काका अनुसार प्रतिवेदनमा जबराको निलम्बनको निरन्तरताको विषय पनि समावेश भएको छ। सिफारिस समितिले जबरालाई महाअभियोग लगाउनु पर्ने 9 वटा आधार दिएको छ। समितिले केही विषयमा थप अध्ययन अनुसन्धान अझै गर्नुपर्ने देखिएको, तर समय अभाव भएको भन्दै संविधानको धारा 101 को उपधारा 6 अनुसार यो विषय अर्को प्रतिनिधि सभा बैठकमा पेश गर्न सुझाव दिएको छ। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत केही मधेसी नेतालाई भूल भुलैयामा पार्न मात्रै नागरिकता विधेयक सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाएका छन्। हिजो शनिबार प्रतिनिधि सभाको अन्तिम बैठकमा बोल्दै सरकारले 2 पटक सदनबाट पारित गरेर पठाएको विधेयक प्रमाणीकरण नगरेको प्रति असन्तुष्ट व्यक्त गरेका हुन्। उनले भने, अघिल्लो सरकारले अध्यादेशद्वारा नागरिकता दिने भन्यो, त्यसरी हुँदैन भन्ने थाहा थियो। हाम्रा केही मधेसी नेतालाई भूल भुलैयामा पार्नका लागि मात्रै अध्यादेश ल्याएको हो। केही साथीहरू भूल भुलैयामा पर्नुभयो तर पास भएन। त्यो राष्ट्रपतिबाट केही छिनमै प्रमाणीकरण हुन्छ, तर संसदले पारित गरेर पठाएको त्यही भाषाको विधेयक दोस्रो पटक पनि अनुमोदन हुँदैन। कुनै पनि सदनले दोहोऱ्याएर पारित गरेपछि स्वतः ऐन बन्ने कुरामा सरकारले गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। संसदले पारित गरेर पठाएपछि राष्ट्रपतिले रोक्न नमिल्ने उनको भनाइ छ। संसदले पारित गर्दै जाने प्रमाणीकरण नहुने भए लोकतन्त्र के हुन्छ होला? यसले संघीय लोकतान्त्रिक गणतन्त्र नै खराबमा परेको छ। उनले आज पनि संविधान संशोधन गर्न आवश्यक भएको बताएका छन्। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा छलफल गर्नुपर्ने बेला त्यसो हुन नसक्ने दुर्भाग्यको कुरा भएको यादवको दावी छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको सचिवालय बैठक आज पनि बस्दैछ। आगामी मंगिर 4मा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको आजको बैठकमा टुङ्गो लगाइने बताइएको छ। शनिबार 1 असोज साँझ पनि सचिवालयको अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बैठक बसेको थियो। सो बैठकले उम्मेद्वारहरूको सूची तयार गर्न नसकेपछि आज दिउँसो 11 बजेलाई बैठक हुन बोलाइएको छ। प्रचार विभाग उपप्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार आजको बैठकले समानुपातिक उम्मेद्वारको सूची तयार पार्ने भएको छ। शनिबारको बैठकमा महासचिव शंकर पोखरेलले निर्वाचन आयोगको निर्देशन अनुसार समानुपातिक उम्मेद्वार छनौटका आधारका बारेमा जानकारी गराएका छन्।
संघीय र प्रदेशतर्फका उम्मेद्वारको सूची बनाउन विविध मापदण्ड समावेशितालाई ध्यान एवं स्केलेटरलाई ध्यानमा राखेर बनाउने बारे छलफल भएको गुरुङले बैठकपछि बताएका थिए। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निशानामा राष्ट्रपति विद्यादेवी भण्डारी समेत परेकी छन्। छोटो अवधि राष्ट्रपति भण्डारी सांसद बनेको काठमाडौँ क्षेत्र नम्बर 2 को एक तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै बालेनले आफ्नो क्षेत्रको समस्या 50 वर्षदेखिको समस्या आफूले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन भन्दै प्रश्न गरेका छन्। उनले राष्ट्रपति भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई एकै घानमा पार्दै तीनकुने समस्याबारे सामाजिक सञ्जालमा पोस्ट गरेका हुन्। साथै मेयर बालेन्द्र शाहले राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले काठमाडौँ तीनकुनेको 50 वर्षदेखिको समाधान नगरेको टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल मार्फत मेयर शाहले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफ्नो क्षेत्र तीनकुनेको समस्या बारम्बार सम्झौता गरेर पनि समाधान नगरेकाले अब कुन मुखले जनतासँग भोट माग्न जानुहुन्छ भनेर प्रश्न तिर्साएका छन्। चुनाव आउन अझै 2 महिना बाँकी रहेको र सरकार पनि आफ्नै रहेकाले समस्या समाधान गर्न उनले अध्यक्ष नेपाललाई सुझाव दिएका हुन्। आदरणीय माधव कुमार नेपालज्यू तथा सम्मानीय राष्ट्रपतिज्यू प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो। आफ्नै क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफूले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्न सक्नु भएन। तीनकुनेको तस्बिर सहित मेयर बालेन्द्र शाहले लेखेका छन्, अब कुन मुख देखाएर जनतामाझ भोट माग्न जानुहुन्छ? अझै 2 महिना छ, सरकार तपाईकै हो, समस्या समाधान होस्, आशा छ। दर्शक महानुभाव, त्यसगरी नागरिकता विधेयक संसदका 2 सदनबाट पास गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति कार्यालय पुगेको आज 11 दिन भएको छ। यसपटक भने राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक 15 दिनभित्रै प्रमाणीकरण गर्नुपर्ने स्पष्ट संवैधानिक व्यवस्था छ। तर राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमा किन प्रमाणित गरेकी छैनन्, निर्णय गरिरहेकी छैनन् भन्ने अहिले धेरैको चासो देखिएको छ। हिजो असोज 1 गते राति 12 बजेपछि प्रतिनिधि सभाको कार्यकाल सकिएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिनु अघि नै प्रमाणीकरण भएन भने नागरिकता विधेयक निष्क्रिय हुने तर्क कतिपय कानूनविदहरूले गरेका थिए। राष्ट्रपति भण्डारीले असोज 1 गतेसम्म विधेयक प्रमाणीकरण नगर्ने र त्यसपछि प्रतिनिधि सभाको कार्यकाल सकिएकाले विधेयक निष्क्रिय भएको बताउन सक्ने अनुमान ती कानूनविदहरूले गरेका छन्। उनीहरूले संविधानको धारा 111 को उपधारा 10 को प्रतिबन्धात्मक वाक्यांशले कार्यकाल सकिएसकै विचाराधीन विधेयक निष्क्रिय हुने व्यवस्था रहेको बताउँछन्। संविधानको धारा 111 मा विधेयक पारित हुने विधिबारे उल्लेख गरिएको छ। उपधारा 10 मा विधेयक विचाराधीन हुँदाकै अवस्थामा संसदको अधिवेशन सकिए पनि अर्को अधिवेशनमा त्यसमा कारबाही सुरु गर्न सक्ने उल्लेख गरिएको छ। त्यही उपधाराको प्रतिबन्धात्मक वाक्यांशले भने प्रतिनिधि सभाको कार्यकाल सकिए संसदका 2 सदनमा रहेका विधेयक निष्क्रिय हुने व्यवस्था गरेको छ। कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन अवस्थामा रहेको वा प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल सकिएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। संविधानको धारा 111 उपधारा 10 को प्रतिबन्धात्मक वाक्यांशमा भनिएको छ। यो वाक्यांशले प्रतिनिधि सभामा विचाराधीन रहेको वा प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा विचाराधीन रहेको विधेयक मात्र निष्क्रिय हुने व्यवस्था गरेको संविधानविद पूर्णमान साक्यले बताएका छन्।